नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रुपेश श्रेष्ठ। पछिल्लो एक सातामा कोरोना संक्रमितको संख्या दोब्बर भइसकेको छ। अहिलेसम्म देशभर संक्रमितको संख्या 800 नागिसकेको छ। आगामी दिनमा यसको संक्रमण थप बढ्ने निश्चित छ। तसर्थ नागरिकले थप सावधानी अपनाउनु र सरकारले सक्रियता बढाउनु आवश्यक छ। आजको लकडाउन डायरी भने कोरोनाको कहरका बीच रुकुममा घटेको एउटा अमानवीय घटनामा केन्द्रित गर्दैछौँ। गएको शनिबार रुकुममा जुन घटना भयो, अहिले कर्णालीको प्रदेश संसददेखि संघीय संसदसम्म सडक सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म तातेका छन्। रुकुम घटनामा 4 जनाको ज्यान गएको छ, 2 जना बेपत्ता छन्। पीडित परिवारले यो घटना जातीय विभेदका आधारमा भएको आरोप लगाइरहेको छ। यो घटनालाई राजनीतिक रङ दिने र अपराधलाई ढाकछोप गरिने हो कि भन्ने आशंका पनि उत्तिकै छ। आजको लकडाउन डायरी यसैमा केन्द्रित रहनेछ। आउनुहोस् सुरु गरौँ आजको लकडाउन डायरी। जाजरकोटका नवराज विक आफ्ना साथीहरूलाई लिएर शनिबार रुकुमको चौरजहारी पुगे। आफ्नो प्रेम सम्बन्ध भएकी मल्ल थर्की रुकुम पश्चिमकी युवतीसँग बिहे गर्ने नवराजको योजना थियो, तर अवस्था सोचे जस्तो भएन। दुलही लिन भनेर गएको समूहमाथि आक्रमण भयो। नवराज विक पनि आक्रमणमा परे। पछि उनी र उनका 2 साथीको शव भेरी नदीमा फेला पर्यो। भेरीमै हराएका अरू 3 मध्ये 1 जनाको शव आज बल्ल फेला परेको छ, तर घटना नृशंस थियो। जाजरकोटबाट हाम्रा संवाददाता महेश केसीले नवराजसँग चौरजहारी गएका नवराजका साथीहरूसँग घटनाबारे सोधेका छन्। आफूहरूमाथि 200-300 जना मान्छे मिलेर आक्रमण गरेको र आफू मध्येका 6 जनालाई मार्दै भेरी नदीमा फालेको बयान उनीहरूले दिएका छन्। हेरौँ यो रिपोर्ट। पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती गाउँमा गएको शनिबार भएको घटनामा परेर 4 जनाले ज्यान गुमाइसकेका छन् र 2 जना अहिले पनि बेपत्ता छन्। उक्त घटना कसरी भएको थियो र घटनामा को संलग्न थिए भन्ने विषयमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। आज हामीले उक्त घटनामा सहभागी भएका 19 जना युवा मध्येका केही युवालाई सोधेका छौँ। उक्त दिन खास के भएको थियो र ती युवा कसरी बच्न सफल भएका थिए। आउनुहोस् उनीहरूको आवाज जस्ताको तस्तै। हामी चाहिँ पहिला अर्कै प्लानमा थियौँ न, अनि नवराज ठ्याक्कै आयो, अनि त्यस पछाडि अनि हामीलाई बेहुली बगाउन जाउँ भन्यो। पहिला चाहिँ 9 जना यहाँदेखि गयौँ, राणा गाउँदेखि गयौँ, अनि त्यो युरी भन्ने म 3 जना अनि 4 जना भेटियो। अनि त्यसपछि धल्लामा अरू केटाहरू गरिनु सबै गरी 21 जना थियौँ। अनि हामी गाउँ जाँदै गर्दाखेरि पनि बिच बाटोमा त्यहाँको गाउँलेले तिनी 2 जनालाई चाहिँ रिटर्न पठाइदिइसकेका थिए। अनि हामी 19 जना चाहिँ त्यो गाउँ हुँदै गइरहेको थियौँ। त्यसको घर नै त्यहीँ पर्ने रहेछ, त्यो केटीको घरकै बाटोमै पर्ने रहेछ। त्यो केटीको मम्मीले चाहिँ बहुत गाली गरेन होइन। अनि त्यसपछि हामी त्यो गाली गर्छ भने हामी मार खान्छौँ भन्ने थाहा पाएर नै हामी आइसकेका थियौँ। आएर अनि हामी जब यो कालीगाउँको उता बाटो छ नि, त्यो बाटोमा पुगिसकेका थियौँ। मध्यदेखि 81 ढुङ्गा मुढा हान्न लागे, मार मात्र भन्न लागे। घर फर्किरहेको थियौँ। घर फर्किने क्रममा अनि ढुङ्गा मुढा हाँसी के हो के भन्छ र यताउता के हो के त्यहाँ त के थिएन अब है सर भन्न सकिँदैन, के थिएन है। त्यस्तै गरेर अनि मारेर फाल्यो सबैलाई। हाम्रो 6 जना साथीलाई मारेर चाहिँ फालिदिए। हामीलाई अब त्यस्तो आक्रमण हुन्छ भने त हामी बस्दै हिँड्दैन थियौँ दाइ। हामी त बस्दै हिँड्दै हामीलाई त केही नै थाहा छैन हामीले के गलत गरेछौँ र हामीलाई के गर्लान् जस्तो लाग्यो र हामी बस्दै हिँड्दै जङ्गलमा गरेर तल रोडसम्म पुग्न लाग्यौँ। रोडसम्म पुग्दाखेरि 81 माथिबाट ढुङ्गा परार भयो क्या ओह्रालोमा। हामी तल छौँ, उनीहरू माथि छन्। 81 ढुङ्गा परार हुँदाखेरि हामीले माथि हेर्दाखेरि पुरै 2-250 को हुल आइसकेको रहेछ माथिबाट। आँची बन्चरा यताउति ढुङ्गा पुरै ढुङ्गा आए। आउँदाखेरि हामीलाई जताततैबाट घेरेर सिधै जाने ठाउँ भेरीको किनारा राख्दै थियो। त्यो भेरीमा राख्दै थियो हामीलाई बाटो। अनि सिधै हामी त्यो भेरीमा गयौँ। अनि हामीलाई चाहिँ बिचमा समात्यो, हामीलाई हानिरहेछ। हामी बेहोस भइसक्यौँ। अरूलाई के गर्यो, सब साथीहरूलाई त जो हाम्रो साथीहरू छन् उनीहरूलाई त मार्दै फाल्दै गरेको छ। त्यो केटीको घर नपुग्दै हामी बाटोमा हिँड्दा अनि उसको आमाले गाल गर्नुभयो हामीलाई। अनि यताउता डोम अनि पहिला आइन पुगेन, त्यसलाई त मारिन फाल्नुपर्छ या हो भन्नुभयो। अनि त्यहाँदेखि हामी आउने क्रममा अनि आधा बाटोमा पुगिसक्यो बेला अनि त्यहाँ
जरा भयो त्यहाँ माथिदेखि ढुङ्गाले खेद्दै आयो सर तिनीहरू यहाँ पाउनु पऱ्यो सबभन्दा जति मर्या छन् 6जना 3जना भेट्यो 3जना भेटेको छैन अब तिनीहरूले जब 3जना भेटिसकेपछि अब पछाडि के हुन्छ अब तिनीहरूले जे भन्यो अब मर्ने घरको पीडितहरूले जे भन्छ त्यही अनुसारले गर्नु पर्यो अब सडकदेखि सदनसम्म तताएको रुकुम पश्चिमको यस घटनाको निष्पक्ष छानबिन हुनुपर्ने र दोषी उप कानुनतः कारबाही हुनुपर्ने पीडित तथा अन्यको माग रहेको छ। यो घटना केवल व्यक्ति हत्या मात्र होइन, यो कानुनी राज्य र विधिको शासनको पनि हत्या हो। अब गम्भीर प्रश्न उठेको छ, दोषीलाई कारबाही कहिले हुन्छ? लकडाउनका बीच रुकुममा भएको घटनाको काठमाडौँमा छानबिन समिति बनेको छ। घटनाको छानबिन गर्नुपर्छ, तर जघन्य अपराधका यस्ता घटनामा प्रहरी अनुसन्धान मार्फत कारबाहीको बाटो समाउने हो वा छानबिन समिति बनाएर न्यायमा ढिलाइ गर्ने हो? काठमाडौँमा बनेको छानबिन समिति कतै घटना ढाकछोप गर्ने र दोषीलाई उन्मुक्ति दिलाउने चालबाजी त होइन? यसभन्दा अघि यस्तै खालका घटनाहरूमा बनेका यस्ता समितिले के गरे? शङ्का यस कारण पनि बलियो बनेको छ। राजनीतिक दोषारोपण र आरोप प्रत्यारोपमा दोषी उम्किने र छानबिन समिति बनाएर तत्कालको जनआक्रोश सामसुम मात्र पार्न खोजिएको त होइन। यस्तै आशंका सङ्घीय संसदमा पनि उठेका छन्। यही घटनालाई लिएर सदन तातेको छ। संसदमा आज के भयो एकैछिन हेरौँ। जातीय विभेद तथा छुवाछुतका प्रति किन सरकार संवेदनशील छैन? झन्डै 14%, 60 लाख दलित समुदायमाथि किन यति ठुलो कुठाराघात भइरहेको छ? संविधानको धारा 24, धारा 40 प्रति सरकारको किन दृष्टि परिरहेको छैन? के 60 लाख दलित समुदायलाई मारेर सिद्ध्याउने नै हो? यदि होइन भने संविधानमा भएका प्रावधान बनेका कानुन कार्यान्वयन हुन पर्यो। कार्यान्वयन मात्र होइन सभामुख महोदय, प्रभावकारी कार्यान्वयन हुन पर्यो। जातभातको लागि ठेकदार गर्ने ठेकदारीहरूलाई किन जङ्गलमा खुला पशुलाई जस्तै मनपरी गर्न कहिलेसम्म छोड्ने हो? रुकुम पश्चिमको घटनामा मृतक परिवारलाई क्षतिपूर्ति सहित न्याय पाउन सकुन्, दोषी अपराधीहरूको यो या त्यो नाममा उम्कन नपाउन्, त्यो घटना उप राजनीति नहोस् र कुरा तोडमोड गरेर यदि अपराधीहरू उम्के भने त्यसको परिणाम ज्यादै नराम्रो हुनेछ। आफूले चाहेको व्यक्तिसँग विवाह गर्न पाउने हरेक नेपालीको नैसर्गिक अधिकार हो। विवाह सम्बन्धी कानुनले जात धर्म चिन्दैन, मात्र 20 वर्ष पुगेको व्यक्ति चिन्छ। तर विडम्बना कथित गैर दलित युवतीसँगको अन्तर्जातीय प्रेम सम्बन्धका कारण गत शनिबार राति रुकुम पश्चिम चौरझारी नगरपालिका वडा नम्बर 8 सोतीमा जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँका नवराज विकको मृत्यु भएको खबरले विक्षिप्त बनाएको छ। सभामुख महोदय, यो घटनामा ज्यान गुमाउने सबै व्यक्तिहरूलाई सामाजिक रूपान्तरको आन्दोलनको सहित घोषणा गरियोस्। संसदबाट संसदीय छानबिन समिति गठन गरियोस्। सरकारले तत्काल छानबिन गरी दोषीहरूलाई हदैसम्मको कारबाही गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। रुकुम जिल्लाको जातीय भेदभाव तथा छुवाछुतको विषयबाटै 3 जनाको ज्यान गएको र 3 जना बेपत्ता भएको, साथै 5 जना गम्भीर घाइते हुने गरी साङ्घातिक आक्रमण र नरसंहार गएको घोर भर्त्सना गर्दछु। साथै निष्पक्ष छानबिनको लागि सर्वदलीय संसदीय छानबिन समिति गठन गर्न सभामुख समक्ष माग गर्दछु र जुन मृतकहरूप्रति श्रद्धाञ्जली पनि अर्पण छु र सभामुख महोदयको साथै आदरणीय गृहमन्त्रीज्यूलाई म के अनुरोध गर्छु भने निर्मला पन्थको जस्तो हुन्छ छानबिन भनेर यो ढुस्स नहोस् र तुरुन्तै सर्वदलीय समिति बनाउनु माग गर्छु। वास्तविक हत्याको घटनाको जति निन्दा गरे पनि पुग्दैन। सो घटनाको अति राजनीतिकरण हुँदाखेरि दोषीले सजाय नपाउने र पीडितले न्याय नपाउने स्थिति हुन जान्छ। तसर्थ म दोषी उप कडा कारबाहीको माग गर्न चाहन्छु र अति राजनीतिकरण नहोस् भन्ने कुरामा सतर्क रहन म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। आज बुधबार मात्र होइन, हिजो मङ्गलबार पनि यही घटनालाई लिएर संसदमा गर्मी भएको थियो। रोचक कुरा त के छ भने यो घटना रुकुम जिल्लामा भएको हो, जहाँका जनताले नै जातीय विभेद अन्त्य र समानताका लागि भन्दै तत्कालीन माओवादीलाई विद्रोह कालमा र त्यसपछिको शान्तिपूर्ण राजनीतिक कालखण्डमा पनि साथ दिए। तर जातीय विभेद अन्त्य र समानताको नारा दिएर सत्तामा पुग्न सकिन्छ, तर समाजबाट यसलाई हटाउन कति कठिन छ भन्ने अहिले उजागर भएको छ।
मंगलबारको सदनमा यही विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच ठूलै घोचपेच भएको थियो। रुकुम र जाजरकोटका सङ्घीय संसदको सहभागितामा संसदीय छानबिन समिति गठन होस् र त्यो समितिले यसको छानबिन गरोस्। दोस्रो कुरा, स्थानीय वडा अध्यक्ष डम्बर बहादुर मल्लको नेतृत्वमा यो सबै घटना घटेको छ। बिहान मात्रै त्यहाँ प्रहरी प्रमुखसँग सम्पर्क गर्दै गर्दाखेरि उहाँले किटानी जाहेरी आएको छैन भन्नुभयो सभामुख। यो संसारलाई थाहा भइसक्यो फौजदारी अभियोग जस्तो कसुरका विषयमा किटानी जाहेरी आउनुपर्ने हामीलाई सूचना प्राप्त भएको छ। घर परिवारका मान्छेलाई प्रेसर गरेर मुद्दा नचलाउनु, थोरैभन्दा थोरै मान्छेलाई थुनेर त्यो 18 जना मान्छेलाई लखेट्ने, 3 जना मान्छे बेपत्ता हुने, 3 जना मान्छेको हत्या हुने, 5 जना मान्छे घाइते हुनका निम्ति कति बल प्रयोग भएको छ त्यो वडाको, चौरधारी वडाको हामी सहजै आकलन गर्न सक्दछौँ। यो रुकुममा घटेको घटना यो दलित विरुद्धको मात्रै होइन, यो मानवता विरुद्धको अपराध हो। यसर्थ दोषीलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्नेमा दुई मत छैन। तर म सभामुख महोदयको के ध्यान आकर्षण गर्न चाहन्छु भन्दा अघि माननीय पार्वती जीले भन्नुभएका जति पनि त्यहाँ घटनाहरू छन्, यो एउटा घटना मात्र होइन, श्रृङ्खलाबद्ध सबै घटनाको छानबिन होस् र त्यसका दोषीहरूलाई कारबाही होस् भन्ने सन्दर्भमा पनि यो आजको यो सदनबाट एउटा निर्देशन होस् भन्ने आग्रह गर्न चाहन्छु। अपराधीलाई कडाभन्दा कडा कारबाहीको माग गर्न चाहन्छु र यस्ता अपराधहरू कुनै पनि हालतमा दोहोरिन नदिन सरकारको प्रतिबद्धता म चाहन्छु र गृहमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु। कुनै पनि हालतमा जुनसुकै स्रोत साधन या पावर प्रयोग गरेर अपराध ढाकछोप गर्ने काम नगरियोस्। दलित समुदायमाथिको यो अत्याचार, निर्ममतापूर्वकको अत्याचार, मानव हत्यालाई कुनै पनि हालतमा छुट नदियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु। यो मानव सभ्यता र नेपाली समाजलाई कलङ्क हो। सत्तापक्ष र सत्तामा गएका पार्टीहरूमा कमजोरी देखिएको यसले देखाउँछ यो घटनाले। र साथसाथै र रुकुममा जुन घटना घट्यो यो वर्ग सङ्घर्षको आँखाले पनि हेर्नुपर्ने हुन्छ। वर्ग सङ्घर्ष अझ चालु छ भनेर पनि यसले देखाउँछ र प्रजातन्त्र र प्रजातान्त्रिक पार्टीहरूलाई यसले एउटा चुनौती पनि दिएको छ र साँचो अर्थमा प्रजातान्त्रिक काम भएकै छैन र निष्पक्ष ढङ्गले, पक्षपातरहित ढङ्गले काम गर्ने बन्दोबस्त भएको छैन भन्ने कुरा यसले देखाउँछ। हालै रुकुममा घटेको घटना यो अमानवीय अपराध हो। जातीय विभेद, मानवाधिकारको हनन र मानवको जीवनको नै यो समाप्त गर्ने अत्यन्तै गम्भीर अपराध हो र यो अपराधलाई ढाकछोप गर्ने काम नहोस्। देशको कानुन र एउटा सभ्य समाजको मानवीय संवेदनालाई चुनौती दिने र गिज्याउने गरी भएको पश्चिम रुकुमको यस घटनाको जति नै निन्दा र भर्सना गरे पनि कम हुन्छ। दलितसँग भएको घटनालाई दलित मान्नेहरूले सबभन्दा बढी उठाउनु पर्ने यो परिस्थिति देखेर मलाई वास्तवमा दुःख लागेको छ। यो मुलुक कहाँ गइरहेको छ? मधेसले आफ्नो समस्याको लागि मधेसीले उठाउनु पर्ने, दलितको दलितले उठाउनु पर्ने, अन्यले उठाउनु पर्ने भनेपछि हाम्रो बिचको सद्भाव, हाम्रो बिचको चाहिँ नि एकता कहाँ गइरहेको छ? यो विषयमा चाहिँ के भने अहिलेको अवस्थामा चाहिँ सत्तारूढ दलकै मान्नेहरूले चाहिँ नि यो छानबिन समितिमाथि शङ्का उठाएको हुनाले यो विषयलाई चाहिँ नि सर्वदलीय संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ, मेरो माग रहेको छ। सभामुख महोदय, यो घटनामा संलग्न सबै दोषीहरूलाई जातीय छुवाछुत भेदभाव कसुर सजाय ऐन 2068 अन्तर्गतको कानुनी दायरामा ल्याई हदैसम्मको सजायको कारबाही गरियोस् भन्ने म नेपाल सरकारका गृहमन्त्रीसँग जोरदार माग गर्दछु। गृहमन्त्रीले आफ्नो काम गर्नु, सरकारले आफ्नो काम गरोस्, छानबिन होला। तर संसदले अहिले पनि नेपालमा घृणाको अपराध छ, दलितहरूलाई मानव मानिँदैन भन्ने कुरामा एउटा बलियो ठाउँमा उभिन सकेन भने के सन्देश जान्छ सभामुख महोदय? तपाईँको पनि जिम्मा हो, संसदले सन्देश दिन आवश्यक छ। त्यो सन्देश दिने अवसर पनि हो कि नेपालले अब यो सहँदैन भनेर त्यो अनुरोध गर्छु। वीरबहादुर मल्लको घरमा नवराज विग लगायतका 18 जना युवाहरू आएको देखेपछि उनको श्रीमतीले छिमेकीहरूसँग गुहार गरेको र गुहारपछि छिमेकीहरू लकडाउनको बेलामा आएका युवाहरू को हुन् भनेर त्यसपछि त्यहाँ झडप सुरु भएको सत्य तथ्य छानबिन हुनेछ। र म के कुरा राख्न चाहन्छु भने सभामुख महोदय मान्य सदस्यहरू मेरो कुरा टुङ्ग्याउन पाऊँ। सभामुख महोदय मेरो कुरा टुङ्ग्याउन पाऊँ। मेरो कुरा टुङ्ग्याउनुमा सभामुख महोदय, मैले जिल्लाको जनप्रतिनिधिको हैसियतले त्यहाँको घटनाको विवरणबारे
मैले राख्न पाउनुपर्छ सभामुख महोदय। म जिल्लाको प्रतिनिधिको हैसियतले त्यहाँका दलितहरूमाथि भएको अन्यायको कुरा मैले पनि बोल्न पाउनुपर्छ। मैले बोल्न नपाउने कुरा, त्यहाँ भएको घटना मैले बोल्न नपाउने कुरा हुँदैन सभामुख महोदय। मैले पनि बोल्न पाउनुपर्छ। त्यहाँ भएको घटनाको बारे मैले पनि बोल्न पाउनुपर्छ। संक्षिप्तमा बोल्नुहोस्, सम्हालिनुहोस्। सम्हालिनुहोस्। ठिक छ, उहाँको भनाइ टुङ्ग्याउनु दिनुहोस्, सम्हालिनुहोस्, बस्नुहोस्। सभामुख महोदय, त्यहाँ 12 जना अहिले प्रहरीले गिरफ्तार म त्यहाँको त्यस क्षेत्रको सांसद भएको नाताले त्यहाँको अवस्थाको बारेमा यो मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामुख महोदय। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि मैले राख्न पाइँदैन। घटनाको बारे मैले राख्न पाइँदैन। यो कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन नियमावली छ सभामुख महोदय? मान्य सदस्यहरू अहिले बस्नुहोस्। यसलाई यो निकै गम्भीर घटना हो। यसको तपाईँहरूले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँको भनाइ टुङ्ग्याउन दिनुहोस्। हजुर, तपाईँहरूले आफ्नो भनाइ राख्नुभयो, अहिले बस्दिनुहोस्। मेरो विशेष अनुरोध छ, यता मान्यज्यू भनाइ टुङ्ग्याउनुहोस्। मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ, त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ, त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ। संसदमा मैले बोल्न ध्यानाकर्षण उहाँलाई भनाइ टुङ्ग्याउनु। मैले पनि समय मागेको छु, मैले बोल्न किन नभने सभामुख महोदय? भनाइ टुङ्ग्याउनु न। मैले कसैको कुनै मन्त्रीको जवाब दिँदै छैन। मैले मेरो कुरा मेरो जिल्लाको नाताले त्यहाँ भएका घटनाको सत्य विवरणमा राख्नु मेरो कर्तव्य हो सभामुख महोदय। अरू मान्य सदस्यहरू बस्नु होला, आफ्नो ठाउँमा बस्नु होला। भएका घटनाहरूमा मेरो बोल्ने अधिकार छैन? अधिकार छ। अब भनाइलाई टुङ्ग्याउनुहोस्। मान्य सदस्यहरू म के मान्न चाहन्छु भने घटनाको सत्य तथ्य छानबिन गरेर मान्य सदस्यहरू अहिले तपाईहरु बस्नुहोस्। प्रतिनिधिमूलक रूपमा तपाईलाई पनि म समय दिन्छु। अहिले बस्नुहोस्। सार्वजनिक गर्नको लागि संसदीय समिति बनाउँदा पनि बनाएर वा अन्य समितिहरू बनाएर भने यसको छानबिन गर्नुपर्छ, स्तरगत अध्ययन गरेर छानबिन गर्नुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु। अहिलेलाई तपाईहरु बस्नुहोस्। यो घटनालाई राजनीतिकरण कसैले नगरियोस्। सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ र निश्चय पनि चाहिँ यो छानबिन समितिले यथाशीघ्र चाहिँ सत्य तथ्य पत्ता लगाए चाहिँ दोषीहरूलाई चाहिँ कानुनको कठघरामा चाहिँ उभाउने छ भन्नेमा गृह मन्त्रालय चाहिँ विश्वस्त छ। यही हो हाम्रो संसद, जहाँ अपराधलाई राजनीतिकरण र राजनीतिलाई अपराधीकरण गर्न तछाड मछाड हुन्छ। यो पहिलो पटक पनि होइन। खासमा यो घटनालाई स्थानीय प्रहरी प्रशासनले कसरी छानबिन गर्नुपर्ने थियो? के प्रहरी प्रशासन यो घटनामा चुकेको हो? यसै विषयमा कुराकानी गर्न यति बेला नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मल्लजी, स्वागत छ यहाँलाई लकडाउन डायरीमा। हजुर, धन्यवाद। तपाईले हेरि पनि रहनु भएको छ, संसदमा यति गर्मीका बीच बहस भइरहेको छ, सामाजिक सञ्जालमा, मिडियामा, सडकमा यो घटना तातेको छ। यो घटनामा स्थानीय प्रशासनको भूमिका के हुनु पर्थ्यो? कहाँनिर चुक्यो? होइन, यसमा हामीले हेर्नुपर्ने के भनेपछि तपाईँको एउटा जिल्लाबाट एउटा समूह आउँछ र यता अर्को समूहले उसमाथि हमला गरेर यति करिब 12 जना घाइते छ, 4 जना बेपत्ता छ र 4वटा लास फेला परेछ र 2टा अहिलेसम्म बेपत्ता छ। यत्रो ठुलो घटना हुने बेलासम्म किन नियन्त्रण
किन यसलाई रोक्ने प्रयास गरिएन र यसलाई चाहिँ किन त्यो बेला तत्कालै नियन्त्रण गरिएन यसमा चाहिँ हामीले मलाई लाग्छ अब छानबिन समिति पनि गएको छ र उसले यो कुराहरू चाहिँ प्रश्न गर्ला जस्तो मलाई लाग्छ। अब यो छानबिन समिति काठमाडौँमा बनाएर यहाँबाट निजामती कर्मचारीको नेतृत्वमा बनेको छानबिन समिति त्यहाँ पठाउनु आवश्यक थियो वा अनुसन्धान सिधै नेपाल प्रहरीले सुरु गर्न सक्ने स्थिति हो? त्यसो दुईटा पक्ष छ। जस्तै अब तपाईँको योभन्दा पहिलाका पनि हामीले विरोध पनि गरेको थियौँ त्यो बेला जुन महेन्द्रको घटनामा थुप्रै छानबिन समितिहरू बन्यो। छानबिन समितिले छानबिन नगरेर अनुसन्धान गर्यो र जुन अनुसन्धान गर्नुपर्ने जुन अपराधको जुन दायरा छ त्यो दायरालाई नै मोड्ने काम गरेको थियो र अहिले पनि जुन अनुसन्धान समिति गएको छ त्यसले आफूलाई सकेसम्म जुन छानबिन समिति गएको छ त्यसले छानबिनमा मात्रै आफूलाई सीमित राख्नुपर्छ। यदि इन्भेस्टिगेसनमा पनि इन्भल्भ हुने भयो र अनुसन्धानको प्रक्रियामा पनि उसले गर्न थाले भनेपछि यो घटना जुन महेन्द्रको घटना बिग्रेको थियो त्यस्तै बिग्रिनु पनि बेर लाग्दैन र जुन अहिले पठाएको छ ठिकै छ तर जुन अनुसन्धान छ जुन लोकल पुलिसले गर्नुपर्छ र संसदमा जुन अहिलेसम्मको जुन अवस्था देखियो त्यहाँ कता कता राजनीतिकरण पनि भइरहेछ कि र कुनै व्यक्तिको कुरा पनि सुनियो जुन अनुसन्धान जुन जिल्लाले गइरहेको छ त्यसमाथि अलिकति अविश्वास पनि गरेको देखिएकोले यसमा केन्द्रबाट कुनै टोली पठाउँदा ठिक हुन्छ कि जस्तो मलाई लाग्छ। तर घटनाको प्रकृति हेर्दाखेरि 4 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता भएका छन्। यो जघन्य अपराधको प्रकृतिको घटना भएको छ। यसमा सिधै जाहेरी बिना नै नेपाल प्रहरीले सम्बन्धित पीडित दोषीलाई अथवा शङ्कास्पद दोषीलाई पक्राउ गर्न सक्ने स्थिति हुन्थ्यो वा हुन्थेन? बिल्कुल हुन्छ। म भन्छु त मैले पहिलादेखि भन्दै आएको तपाईँको थुप्रै घटना मैले भनेको छु यो लिखित अनुसन्धान लेखेर मात्रै जाहेरी हुँदैन, बोलेर पनि जाहेरी हुन्छ, फोनबाट जाहेरी हुन्छ, तपाईँको इभन इसाराबाट पनि जाहेरी हुन्छ के। र कति घटनामा मेरो देखो त फोनबाट रिपोर्ट गरेपछि पनि पुलिसले इन्टिडेन्ट गरेको छ र लिखित नै जाहेरी हो र लिखितलाई नै पर्खिनुपर्छ भन्ने चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। अब भनेपछि यो घटनामा स्थानीय प्रशासन नराम्रोसँग चुक्यो जसका कारण यो घटना संसदसम्म आइपुगेर राजनीतिकरण हुने मोडमा छ, होइन? हो होइन, यसको अरू परिस्थिति पनि हामीले हेर्नुपर्ने हुन्छ। यसमा के एउटा एङ्गल दलितको मात्रै आइरहेछ होइन, तर हामीले 19 जनाको जुन कम्पोजिसन हेरौँ त्यसमा तपाईँको ठकुरीहरू पनि छन्, शाहीहरू छन्, एकजना बेपत्ता भएको पनि छ, एकजना घाइते, त्यो क्षेत्रीहरू पनि छन्, मगरहरू पनि छन् होइन। र यो उताबाट आयो र यताबाट तपाईँ कन्फ्लिक्ट हुँदाखेरि यताको पक्ष बलियो भयो र ती मान्छेहरू त्यसबाट पीडित भए, कति घाइते भए, कति मरे र कति बेपत्ता भए होइन। र यसमा मलाई के लाग्यो तपाईँको अब त्यो होला नहोला त्यो भोलिको कुरा हो, किनकि यो दुईटालाई यस्तो सहयोग गराइ किनकि तपाईँ कान्तिपुर पनि हेरेको कति त्यो घटनामा इन्भल्भ त्यो के भन्छ पीडित पक्षले किन गएको भन्ने कुरा पनि थाहा नभएको जस्तो पनि देखिरहेको छ। र विभिन्न स्टोरीहरू जुन आएकोले मलाई के लाग्छ भनेपछि यो घटना घटाइदिने कुनै कन्सपिरेटर छ कि कुनै कन्सपिरेसी थ्योरी छ कि त्यो एङ्गलबाट पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भनेको कस्तो अलिकति प्रश्न पार्न सक्नुहुन्छ उदाहरण? मैले भन्न खोजेको के भने तपाईँको घटना त भयो होइन, घटना त भयो तर थरी थरी कुरा आइरहेछ। एउटा कुरा के आइरहेछ भनेपछि यो केटी भगाउन लिएर जाने कुरा आइरहेछ। केटी भगाउन जानुको लागि तपाईँको 19 जना जानुपर्ने त्यो पनि एउटा क्वेसन मार्क लाग्छ त्यो कुरामा होइन। अर्कोतिर के छ भनेपछि योभन्दा पहिला पनि त्यो केटोलाई थुनेको रहेछ यही यस्तै कुरामा र त्यही रिस फेर्नको लागि र उसलाई थुनाउने मान्छेहरूलाई चाहिँ कुट्न जान लागेको भन्ने कुराहरू पनि आइरहेछ। र मैले भन्न खोजेको के भने तपाईँको जुन यताबाट जुन टोली गयो त्यसमा कति इग्नोरेन्ट पनि छन्, कतिले थाहा पनि छैन किन गइरहेको छु होइन। यतातिरबाट जुन जान छ जुन अर्कोतिरबाट जुन हमला भएको छ यो पछाडि पनि कुनै व्यक्तिहरूले कुनै केही कारण त्यो कारण भोलि पनि आउन सक्ला र कारण यो नहुन पनि सक्छ। मैले भनेको कुरा कसै न कसैको कन्सपिरेसी छ कि कोही यो पछि लागेर तपाईँको दुईटालाई भिडाइदिने कुनै तेस्रो पक्ष पनि छ कि भन्ने एउटा शङ्का हो। तपाईँले भने जस्तै यी युवकहरू जो गएका छन् केटी लिनका लागि भनेर एक हिसाबले भन्दाखेरि भगाउनका लागि वा विवाह गर्नका लागि भनेर गएका छन्, यिनीहरूको केस पल्टाएर हेर्ने हो भने पृष्ठभूमि कस्तो पनि देखिन्छ भने केटी पक्षका परिवारसँग बसेर विवाद भएको र पछि विवाद मिलाउनका लागि मिलापत्र पनि भएको र केटीको उमेर नपुगेका कारण विवाह असम्भव भएको जस्ता कुराहरू पनि योभन्दा अगाडि भएको भन्ने जस्ता कुराहरू पनि आएका छन्। कतिपयले के पनि आरोप लगाइरहेका छन् भने यी युवकहरू जो गएका छन् उनीहरू अपहरणको नियतले गएका हुन् भनेर पनि प्रश्न गरिएको छ। तर त्यसो भनिरहँदा यहाँ हत्यासम्मको घटना भइरहँदा त्यो कुरा महत्त्वपूर्ण हुन्छ वा हत्या र यो पछिल्लो जुन घटना यो महत्त्वपूर्ण हुन्छ? होइन, हत्या महत्त्वपूर्ण होइन। तपाईँको अब
यसपछिको ब्याकग्राउन्ड भनेको एउटा कुरा भयो होइन। योभन्दा पहिला भएको मैले अघि पनि भनेको छु तपाईँको, योभन्दा पहिला गएपछि पुलिस लगाएर थुनाइएको र त्यो घटना पनि योभन्दा पहिलाको त्यो पनि आइरहेछ। र अहिलेको पनि अवस्था कस्तो मैले देखिरहेको छु भने तपाईँको, किनकि यो त समूहलाई कन्ट्रोल गर्न सकिने अवस्था पनि देखिन्छ। यदि तपाईँको यो समूह भारी भएको भए अर्को पक्ष पनि घाइते हुने या त्यसमा पनि कुनै मान्छे मर्ने सम्मको अवस्था देखिन्थ्यो होला। तर यहाँ त कस्तो देख्यो भनेपछि एक पक्ष मात्रै भारी भएको छ। र जुन यो घटना भयो, घटना चाहिँ सिरियस हो भन्छु म त होइन। यसमा तपाईँको यो पक्ष किन यति उत्तेजनामा आए, यो एक्सट्रिममा किन गएको, त्यो पनि अब छानबिन समितिले देखाउला नै जस्तो लाग्छ मलाई। र यिनीहरूलाई नियन्त्रणमा लिएर प्रहरी प्रशासनले बुझाउन सक्ने अवस्था थियो जस्तो पनि देखिन्छ। त्यसले गर्दा यो पक्ष भारी भएर यति भाइलेन्टली किन गए र के कारण थियो त्यो पनि हेर्नुपर्ने जस्तो लाग्छ मलाई। मैले अघि नै भने तपाईँको, किनकि अलि दुई चारवटा कुरा हामीले पर्खिनुपर्ने हुन्छ जुन विभिन्न स्टोरीहरू आइरहेछ। एउटा कुरा त के भनेपछि यो परिस्थिति किन सिर्जना भयो, मान्छे नै मर्ने सम्मको यो छानबिन समितिले देखाउने कुरा भयो एउटा कुरा। र अर्को कुरा के आइरहेछ, मान्छेलाई नदीमा डुबाएर मारेको हो कि मान्छे पहिला मारेको हो, यो यसको लागि हामीले अलिकति पोस्टमार्टमको रिपोर्टसँग पर्खिनुपर्ने हुन्छ दोस्रो कुरा। र घटनाका केही प्राइमरी कुराहरू पनि हुन्छ, त्यसको लागि मलाई के लाग्छ तपाईँको 2-4 दिन पर्खेपछि जब प्रहरीले प्रारम्भिक अनुसन्धान जब गर्छ नि, यो 3टा कुरा छिटै आउँछ। त्यो भएपछि मलाई के लाग्छ यो घटनाको धेरै पक्षहरू चाहिँ त्यो पछि हामीहरूले अनुमान गर्ने या त्यो पछि थप बोल्न सक्ने सजिलो हुन्छ जस्तो मलाई लाग्छ। मल्लज्यू, तपाईँसँग कुराकानी गर्दा गर्दै हामी अर्का एकजना व्यक्तित्वसँग पनि कुरा गर्न लागिरहेका छौँ। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद सापकोटा अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई पनि लकडाउन डायरीमा स्वागत छ। सापकोटाज्यू, हामी पूर्व डिआइजी हेमन्त मल्लसँग पनि कुरा गरिरहेका छौँ। उहाँको धारणा सुनिसकेपछि पक्कै तपाईँले पनि सुन्नुभयो होला। यो घटनामा जुन हिसाबको अहिले बहस भइरहेको छ संसदमा, संसदीय समितिसम्म गठन गर्नु पर्यो भन्ने खालको आवाज उठिरहँदाखेरि यो घटना के हो र कस्तो प्रकृतिको हो र यसमा संसदीय समिति गठन गर्नुपर्ने सम्मको आवश्यकता तपाईँ देख्नुहुन्छ? यो अहिलेसम्म जति मिडियामा आएको छ, जति प्रचार प्रसार हामीले समाचारहरूबाट सुनिराखेका छौँ, यो सबैको विश्लेषण गर्दाखेरि यसलाई हामीले विशुद्ध एउटा ट्रेडिसनल टाइपको होमिसाइड, परम्परागत ढङ्गमा गरिएको यो ज्यान सम्बन्धी अपराध हो। यसको लागि चाहिने अनुसन्धान गर्नको लागि हाम्रो प्रचलित कानुनले फौजदारी कार्य संहिताले प्रहरी अधिकारीहरू या यसको अपराध अनुसन्धानको लागि जुन कानुनमा व्यवस्था गरिएको छ त्यही व्यवस्था अन्तर्गत नै अनुसन्धान गर्नु अहिलेसम्मको जुन तथ्यहरू बाहिर आएका छन् त्यो नै पर्याप्त हुन्छ। त यो घटनाको लागि संसदमा समिति नै गठन गर्नुपर्ने अहिलेसम्मको जुन यसको डेभलपमेन्ट छ मेरो विचारमा त्यो समिति गठन गर्नु आवश्यक छैन। हो, यही विषयमा मैले सोधिराखेको थिएँ। मल्लज्यू, जस्तो उहाँले भन्नुभयो, सापकोटाजीले भन्नुभयो जस्तै प्रहरीलाई अनुसन्धान गर्नका लागि अहिले आएका तथ्याङ्कहरू नै काफी छन् भनिरहँदाखेरि प्रहरी अलिकति दबावमा परेको, त्यहाँको समुदायले दबाब दिएको वा राजनैतिक वृत्तले दबाब दिएको र त्यसका कारण अगाडि बढ्न नसकेको हो भन्ने जस्तो देखिन्छ। तपाईँको बुझाइ के हो मल्लज्यू? हो, जस्तै यसमा मैले अघि पनि भनेको तपाईँको यो अरू थप छानबिन समितिहरू गठन गर्न जरुरी छैन। यदि त्यहाँको लोकल पुलिसको लागि तपाईँको कुनै दबाव प्रभाव या अनुसन्धान गर्न गाह्रो छ भनेपछि केन्द्रले यसमा इन्टरभेन गर्नुपर्ने अवस्था एउटा मैले हेरेको होइन। र अर्को कुरा कस्तो भनेपछि जुन संसदमा भएको जुन कुराहरू छ नि, र अब हाम्रो यहाँ त्यसले गर्दाखेरि कता कता यो अपराधको राजनीतिकरण गरेको हो कि गर्न खोजेको हो कि जस्तो संसदको बोलीबाट, संसदमा भएको जुन उसबाट मलाई लागेको एउटा कुरा। र अर्को कुरा मलाई के लागेको भने तपाईँको यो जुन त्यहाँको लोकल कम्युनिटीको जुन डिफ्रेन्ट भोइसहरू आइरहेछ, अब नेपाल थर्ड वर्ल्ड हो हामीहरूको, र धेरै जस्तो के हुन्छ भनेपछि प्रभावशाली नेताहरूले आफ्नो जिल्लामा जुन यो प्रहरी या प्रशासन सिडिओ हुन्छन् आफ्नो स्वार्थको मान्छे लिएर जाने चलन छ। र त्यहाँको जुन पीडित पक्षको सोचाइ के हुनसक्छ होला नि, म भन्दैन, हुनसक्छ कि यी व्यक्तिहरू प्रभावमा आएर अनुसन्धान प्रपर गर्दैनन् र हामीले चाहिँ न्याय पाउँदैनौँ भन्ने एउटा जुन सोचाइ छ। त्यसैले मैले भनेको लोकल पुलिसमा यदि भोलि दिन काहीँ कन्ट्रोभर्सी आउँछ, उनीहरूले गरेको इन्भेस्टिगेसनमा या कुनै कमजोरी छ भनेपछि केन्द्रले, जस्तै केन्द्रीय अनुसन्धान ब्युरो छ, उसले एउटा सानो टिम पठाएर त्यहाँको लोकल पुलिसलाई चाहिँ सपोर्ट गर्ने र त्यहाँको अनुसन्धानलाई चाहिँ क्यारी आउट गर्ने, फेसिलिटेट गर्ने एउटा पठाउँदा बेटर हुन्छ कि यो मेरो पर्सनल धारणा हो। यो सापकोटाज्यू, जस्तो अब यो यस्तो खालको घटना अनि छानबिन समिति बन्ने, त्यसपछि छानबिन भए जस्तो हुने, तत्कालको लागि जनआक्रोश छोप्ने र घटना यसै सेलाउँदै जाने,
प्रवृत्ति योभन्दा अगाडि पनि देखिएको हो। धेरैवटा घटनामा त्यस्तो किसिमको अवस्था देखिएको छ। यो घटनामा पनि कतै त्यस्तै होला कि भन्ने आशंका गर्न सक्ने प्रशस्त ठाउँ देखियो नि, होइन? तपाईँ के भन्नुहुन्छ यसमा? होइन, मेरो विचारमा हेर्नुहोस्, यदि यो अनुसन्धानमा त्यहाँको लोकल पुलिस अफिसरहरूले, अनुसन्धानकर्ताले यो अपराधमा अनुसन्धान गर्न सक्दैनन् भन्ने लाग्दा त्यसको तालुकवाला हेड क्वार्टरको आइजिपीले नै विशेष समिति गठन गर्न सक्छन्। कानुनले उनलाई त्यो अधिकार प्रदान गरेको छ। यसो अतिरिक्त उनलाई पुलिस फोर्स बाहिरबाट कुनै एक्सपर्टिजको सुविधा सहयोग चाहियो, त्यो अवस्थामा पनि आइजिपीले चाहिने अरू विशेषज्ञ राखेर अनुसन्धानको टोली गठन गर्न सक्छ। वास्तवमा चाहिँ यो अपराधको लागि गरिनुपर्ने, यदि लोकल इन्भेस्टिगेटर यो अपराध अनुसन्धान गर्नको लागि कम्पिटेन्ट छैन भन्ने माथि हेड क्वार्टरलाई लागेको अवस्थामा त्यो अनुसन्धान अधिकार प्रयोग गर्ने जुन चिफ हुन्छ या पुलिसको जुन आइजिपी ले नै यसको विशेष टोली गठन गर्न सक्ने प्रष्ट कानुनी व्यवस्था छ। र कुनै अपराधमा साँच्चीकै अपराधीसँग पुग्नुपर्ने र अपराध हुनुपर्नेको कारण त्यसको पछाडिका मोटिभहरूलाई वास्तवमा एउटा क्रिमिनल इन्भेस्टिगेटरले जति त्यसलाई सूक्ष्म ढङ्गले इन्भेस्टिगेसन गरेर फ्याक्ट्सहरू कलेक्सन गर्न सक्छ, त्यति अरू प्रकारको गठन गरेको समितिले त्यो गर्न सक्दैन। किनभने समितिलाई एक त हाम्रो जस्तो एउटा पोलिटिक्स भएको देशमा त्यस्तो समितिहरू गठन गर्दाखेरि त्यो समितिलाई राजनीतिक र सामाजिक दबाव बढी, अपराध अनुसन्धान र अपराधका तथ्यहरू सङ्कलन गर्ने अवसर र अधिकार कम। यो हामीले के भने साउथ एसियन कन्ट्रिजहरूमा यो देखिराखेका छौँ। बाहिर पनि यस्तो प्रकारको अपराध भएको छ। इन्डियामा भन्नुहोस् निर्भया काण्ड, युपीमा चाहिँ एउटा डक्टरलाई 4 जना मानिसहरू मिलेर रेप गरेर कर्तव्य गरे, कोही निर्भया काण्डमा कुनै विशेष समिति त गठन भएन। युपीमा डक्टरलाई मतलब रेप गरेर त्यसको मर्डर गर्दाखेरिको अवस्थामा नै कुनै त्यहाँ त विशेष समिति त गठन भएन। हो त्यसको लागि के भने लोकल पुलिसलाई पब्लिकहरूको ट्रस्ट भएन, या लोकल पुलिसप्रति पब्लिकहरूको चाहिने के भने विश्वास या अनुसन्धान अपराधसँग यो पुग्न सक्दैन भन्ने तपाईँको शङ्का भयो भने विदेशतिर नजिकको इन्डियामा त्यहाँ सिआइबीलाई गुहारिन्छ, केन्द्रको स्वीकृतिमा सिबिआईले इन्भेस्टिगेसन गर्छ। र हामी कहाँ पनि लगभग के भने छुट्टै त्यस्तो निकाय नभए पनि हामी कहाँ पनि प्रशस्त कम्पिटेन्ट पुलिस अफिसरहरू छन्, एआइबी छ। यो ढङ्गबाट नै त्यसको अनुसन्धान गर्न जाँदाखेरि यसले प्रपर बाटो समाउँछ र अपराध र अपराधीसँग पुग्ने एउटा इन्भेस्टिगेटरलाई पर्याप्त अवसर हुन्छ। अथवा समिति गठन गरिदिनुहुन्छ, समितिको हेड को छ, मतलब यसको कुनै मैले व्यक्तिको कुरा गरेको होइन। कमिटी गठन गर्दाखेरि अब त्यसको छानबिन इन्भेस्टिगेसन गर्नुपर्ने विशुद्ध क्राइमको बारेमा छ। अब त्यो अपराधको बारेमा इन्भेस्टिगेसनको कहिल्यै पनि एक्सपर्टाइज र अनुभव नभएको मान्छेलाई तपाईँ समितिमा राखिदिनुहुन्छ। त्यो समितिको फेरि इन्भेस्टिगेसन गर्ने गाइडलाइन्स कहिले तयार हुने, त्यो समितिमा जुन मान्छेको मेम्बरहरूको त्यसमा चाहिँ व्यवस्था छनौट हुन्छ त्यो कुन ढङ्गले गरिन्छ, यी सब कुराहरूले के भने त्यो समितिलाई नै अपराध अनुसन्धानको लागि त्यो पर्याप्त हुन सक्छ, त्यो कम्पिटेन्ट हुन सक्छ भन्ने विश्वास यो यस्तो अवस्थामा गर्न सकिँदैन। किन क्राइमको सिनमा जानुपर्ने, इभिडेन्सहरूको प्रिजर्भ गर्नुपर्ने, इमिडिएट इभिडेन्सहरूलाई कलेक्सन गर्नुपर्ने, यो काम चाहिँ नि पुलिस अफिसरले तत्काल गर्नुपर्ने काम हो। यो घटनामा आएका पछिल्ला विवरणहरू केही पृष्ठभूमिका कुराहरू पनि आएका छन्। कम उमेरकी अथवा उमेर नपुगेकी केटीलाई विवाह गर्नका लागि गएका केटाहरू भन्ने एउटा विवरण आएको छ। केहीले शङ्का गरेका छन् वा आरोप पनि लगाएका छन् अपहरणको नियत थियो भन्ने खालको। अर्को बदलाको भावमा गाउँ गएर त्यहाँ झडप गर्ने वा त्यही किसिमको गतिविधि गर्ने भन्ने खालको शङ्का गरिएको, नियत राखेको भन्ने खालको विवरण पनि सतहमा आएको छ। र अर्को पक्षबाट हेर्दाखेरि हत्यासम्मको घटना हुनु र त्यो घटनामा सबै गाउँलेको मिलेमतो हुनु भन्ने जस्ता कुराहरू पनि देखिरहँदाखेरि यो घटनामा कस्ता कस्ता कानुनहरू आकर्षित हुने सम्भावना हुन्छ? अहिले त्यो घटना त हेर्नुहोस्, अहिले हामीसँग इमिडिएट देखिएको घटना भनेको हत्या हो। मान्छेको लास छ, 4 जना मरिसकेका छन्, 2 जना बेपत्ता छन्। अहिले हामीले देखेको दृश्य भनेको मान्छेहरूको मृत्यु हो, हत्या हो। अब त्यो हत्याको पछाडि या त्यो कर्तव्यको पछाडि के कारण थियो, बिहाइन्ड द सिन त्यो अपराध हुनुपर्ने, अपराध गर्नुपर्ने कारण के थियो? त्यो बाल विवाहको विषय थियो कि अथवा जातीय भेदभावको कुरा थियो कि अथवा दुई पक्षहरूको कुनै टकरावको कुरा थियो कि? यो त इन्भेस्टिगेसनले पत्ता लगाउने कुराहरू हो। त्यो कुराहरू कतिमा मात्र सीमित छ भने त्यो घटना या त्यो ज्यान मर्नुपर्ने कुराको पछाडिका मोटिभ्सहरू के थिए, उद्देश्यहरू के थिए,
त्यो गर्नुपर्ने नियत के थियो भन्ने कुरा अब इन्भेस्टिगेटरले अनुसन्धान गर्दै जाँदाखेरि पत्तो लाग्ने कुरा हो। यहाँ त हामी के भने इन्भेस्टिगेसन बल्ल प्रारम्भ भएको छ। इन्भेस्टिगेटरले क्राइमको सिनमा या क्राइमको विषयलाई कति इभिडेन्स कलेक्सन गर्न पाएको छ कि छैन। अब यसलाई हामीले सामाजिक सोसियल प्रेसर र एकदम राजनीतिक चाहिने रङ्ग दिन थाल्यौँ। हेर्नु समस्या के हुन्छ भने जब ओभर प्रेसराइज अनुसन्धानकर्ता भयो र कुनै घटनालाई चाहिँ आवश्यकताभन्दा बढ्ता राजनीतिकरण गयो भने त्यहाँ सबभन्दा ठुलो खतरा वास्तविक अपराधी उम्किने र निर्दोष मान्छेहरू त्यो परिपञ्च त्यो प्रेसरमा भित्र पर्ने खतरा रहन्छ। हो ठिक छ, दुई पक्षहरू थिए, पहिला अपराधको इन्सिडेन्ट भएको थियो या अपहरणको कुरा भएको थियो, विवाहको विषय थियो, उमेर पुगेको थिएन। यी कुराहरू भनेको त्यो हत्या गर्नुको पछाडि रहेका मोटिभहरू हुन् जसको कन्सिक्वेन्स के भयो भने मान्छेहरूको ज्यान गयो। यसलाई हामीले ठिक छ भोलि अपहरणको विषय आजका लागि अनुसन्धान सुरु गरिरहँदाखेरि यही पेरिफेरीमा 4 जनाको मृत्यु भएको र 2 जना बेपत्ता भएको यहाँबाट सुरु गर्दाखेरि कहाँ पुगिन्छ त्यो अनुसन्धानको कुरा भयो होइन। यहाँ दुवैजनालाई एउटा साझा प्रश्न, यति बेलामा स्थानीय प्रशासनले नेपाल प्रहरीले ठ्याक्कै सुरु गर्नुपर्ने काम चाहिँ के हो? मल्लज्यू सुरुमा के गर्नु पर्थ्यो? अब घटना यहाँसम्म आइपुग्दाखेरि बहस र विवाद यति भइरहँदाखेरि आजको दिनमा गर्नुपर्ने के थियो? मल्लजीबाट सुरु गरौँ। होइन, सबभन्दा पहिला गर्नुपर्ने के भनेपछि तपाईँको यो जातीय कुरा जुन बढी भइरहेछ सबभन्दा पहिला चाहिँ यो मात्रै यसको मुख्य कारण हो भन्ने चाहिँ यसबाट चाहिँ जुन माथिल्लो तल्लो जातको जुन कुराहरू रहेछ त्यसबाट चाहिँ एउटा सचेत गर्नुपर्ने एउटा कुरा नम्बर 1 कुरा। नम्बर 2 कुरा चाहिँ के गर्दा बेटर हुन्छ भनेपछि यो अनुसन्धान हामीहरूले कुनै दबाव प्रभावमा आएर अनुसन्धान गरिरहेको छैनौँ। र अर्को कुरा के भनेपछि तपाईँको जुन पीडित पक्षहरू छन्, पीडित पक्षले जस्तै महेन्द्र पनि हामीहरूले योभन्दा पहिला पनि भनेको र त्यो कुराहरू पनि हामीले फलो गर्नुपर्ने के हुन्छ भने तपाईँको जुन पीडित पक्षलाई घटना जुन अनुसन्धान भइरहेको छ अनुसन्धानको बारेमा केही कुरा उनीहरूले जान्न खोज्छन् र जुन हामीले भन्न सक्ने जुन कुराहरू छन् त्यो कुरा पनि भन्दै गएपछि के हुन्छ भनेपछि शङ्का उपशङ्का धेरै रहन नभएपछि के हुन्छ भनेपछि तपाईँको इन्भेस्टिगेसन चाहिँ प्रपर गइरहेछ भन्ने कुरा उनीहरूमा पनि हामीले एउटा विश्वास जगाउन सक्छौँ र त्यसले एउटा पोजिटिभ गर्छ एउटा कुरा भयो। र अर्को कुरा के भनेपछि तपाईँको यी कारणले गर्दा भविष्य फेरि यस्ता घटनाहरू नहुन् त्यतातिर पनि हामीले सचेतता अपनाउनु पर्ने हुन्छ। र अर्को कुरा तपाईँको यदि म अहिले पनि भन्छु तपाईँको यदि लोकल उसमाथि क्वेसन मार्कहरू आइरहेछ र जुन अघि सापकोटा सरले पनि भन्नुभयो करिब उहाँले भनेको कुरामा म एग्री छु र करिब मैले भन्न खोजेको कुरा पनि हरेक कुरा र भन्न खोजेको कुरा पनि उहाँले धेरै भनिदिनु भयो कि र यदि त्यहाँको पुलिसमा विश्वास छैन र इन्भेस्टिगेसनमा कम्पिटेन्स छैन भन्ने कुरा लाग्यो भने तपाईँको सेन्ट्रलले चाहिँ इन्टरभेन गर्दा बेटर हुन्छ। यति मात्रै गर्दाखेरि हुन्थ्यो र थप अनुसन्धान समितिहरू गठन गरिदिनु भएन नम्बर 1 कुरा। र अर्को कुरा प्रश्न हामीले बुझ्नुपर्ने के भने तपाईँको जुन अहिले समिति गएको छ समितिको जुन म्यान्डेट छ, म्यान्डेट भनेको तपाईँको छानबिन गर्ने हो। यो इन्भेस्टिगेसनको अनुसन्धान होइन कि तपाईँको घटनाका जुन परिस्थितिहरू छन् किन हुन गयो र अबदेखिका लगाएका प्रिकसन लगायतका कुराहरू, तर इन्भेस्टिगेसनमा यो चाहिँ छिरिदिनुहुन्न। यति कुरा गर्दाखेरि मात्रै पनि धेरै कुरा हुन्छ जस्तो मलाई लाग्छ। सापकोटाज्यू, स्थानीय प्रशासनले घटना हुने बित्तिकै गर्नुपर्ने के थियो ताकि यो घटना यहाँसम्म आइ नपुग्थ्यो? यसो हुन्छ हेर्नुहोस्, अब कुनै अपराधको विषयमा बोल्दाखेरि हामीले त्यसलाई एउटा मतलब टक गरेर एउटा कुराको विषय बनाउँदाखेरि त त्यसको छलफलको पार्ट एउटा हुन्छ। अपराध घटिसकेपछि त्यसको सूचना सम्बन्धित अधिकारीलाई अनुसन्धान अधिकारीलाई पुगिसकेपछि प्रम्प्टली कसरी एक्सन गर्ने भन्ने त्यसको ग्राउन्ड रियालिटीको पार्ट हुन्छ। अब यसमा हामीले सुने अनुसार के छ भने जब जाहेरी पर्न आयो या जानकारी पर्न आयो हुन त त्यो एउटा ठुलो घटना भएको हुनाले कोलाहल अथवा एउटा नोइजी इन्सिडेन्ट हो भन्ने बुझिन्छ। त्यो बेलासम्म प्रहरी प्रशासनलाई जानकारी पाएको भए त्यसलाई कुनै ढङ्गले इन्टरभेन गर्न सकेर त्यसलाई चाहिँ बिचमा रोक्न सकेको भए अरू राम्रो हुन्थ्यो। तर त्यो कुरा कुनै ढङ्गले हुन सकेन। अब लकडाउन सकडाउन सारा कुराहरू छन्, त्यो एउटा च्याप्टर भयो। अब अहिले चाहिँ नि तपाईँले भनेअनुसार अब मेरो विचारमा अहिले के गर्नु उपयुक्त हुन्छ त? अहिले कसरी के गर्ने, कसरी अपराधको चाहिँ नि अपराधीको नजिक पुग्ने भन्ने कुरा, खास त्यसका स्पेसिफिक मेथडहरू र स्पेसिफिक स्किलहरू हुन्छ। त्यसको लागि पहिला नम्बर 1 यो अपराधलाई वास्तवमा किन अपराध भयो, यो अपराधको पछाडि के कारण छ, वास्तवमा एउटा मुभ क्राइम त्यसलाई जुन भनिन्छ तपाईँको धेरै मान्छेहरू जम्मा भएर एउटा कलेक्टिभ अफेन्स भएको छ भने त्यो कलेक्टिभ अफेन्समा 50 जना मिलेर अपराध गर्छन् भने 50 जनाको बराबर रोल हुँदैन। त्यसको लागि चाहिँ नि कुन मान्छेको त्यो अपराधभित्र कस्तो रोल छ भनेर इन्भेस्टिगेसनमा रियालिटी पत्ता लगाउनको लागि सबभन्दा पहिला यो घटनामा सोसियल प्रेसर कम गर्नुपर्छ।
इन्भेस्टिगेटरलाई आफ्नो ढङ्गले, अनुसन्धानकर्तालाई आफ्नो ढङ्ग र आफ्नो शैलीले अपराध गर्ने, मतलब अनुसन्धान गर्ने र अपराधीको नजिक पुग्ने अवसर दिनुपर्छ नम्बर 1। किन ओभर सोसियल प्रेसर भयो भने अनुसन्धानकर्ताले अनुसन्धान स्वस्थ ढङ्गले गर्न सक्दैन। अब त राजनीतिक दबाब पनि आइसकेपछि, संसदमा यति धेरै कुरा आइसकेपछि अनुसन्धान प्रभावित हुने नै भयो। पोलिटिकल राजनीतिक आवरण र राजनीतिक संरक्षण दिनु भएन। जुन ढङ्गले अहिले कुराहरू आइराखेका छन् बाहिर मिडियामा या प्रचार प्रसारमा, जुन कुराहरू छन्, यसलाई चाहिँ नि त्यो अपराधलाई हामीले अपराधमा सीमित गरौँ। त्यो अपराधभित्र या त्यो अपराधीभित्र कुनै राजनीतिक पक्ष या कुनै राजनीतिक झुकाव नखोजौँ। यसलाई राजनीतिक चाइनीकरण गर्ने काममा सम्बन्धित व्यक्तित्वहरू के भने जिम्मेवार हुनु पर्यो। दोस्रो कुरा चाहिँ नि यसलाई इन्भेस्टिगेटरलाई यदि हामीले अनुसन्धान गर्दै जाँदाको अवस्थामा इन्भेस्टिगेटर गर्ने अधिकारीहरूको कम्पिटेन्सी, उसको क्षमता, ल्याकत या उसको स्रोत साधनमा चाहिँ नि अभाव देखियो भने त्यसलाई प्योरली क्रिमिनल रूपमा हेरिराखे यो शुद्ध अपराध हो। यसको पछाडि रहेको कारण के छ त्यो अनुसन्धानकर्ताले नै पत्ता लगाउनु पर्ने हुन्छ र पत्ता लगाउँछ भन्ने विश्वास राख्नु इन्भेस्टिगेटरलाई सबैले सहयोग गर्छ। मलाई सरकोमा जाउँ, जस्तो नेपाल प्रहरीमा धेरै चर्चा पनि हुने गर्छ, बेला बेलामा त्यो सतहमा पनि आउँछ। सरुवा बढुवा जस्ता कुराहरू नेपाल प्रहरीभित्र सङ्गठनभित्रको सरुवा बढुवामा राजनीतिक पहुँच र प्रभावले ठुलो काम गर्छ भनिन्छ र कहिलेकाहीँ राजनैतिक दबावका कारण विभिन्न घटनाहरूमा नेपाल प्रहरीले काम गर्न नसकेका स्थितिहरू पनि पहिले देखिएका घटनाहरू छन्। उदाहरणहरू हामीसँग प्रशस्तै छन्। यो घटनामा पनि त्यस्तो खालको कुराहरूले कतिको प्रभाव पारेको हुनसक्छ वा पार्न सक्छ? तपाईँको बुझाइमा के छ? होइन, जस्तै तपाईँले भन्नुभयो योभन्दा पहिला पनि राजनीतिक प्रभावमा भएको घटनाहरूको इक्जाम्पल रौतहटकै घटना छ होइन, र धेरैजना इन्भल्भ भएर राजनीतिक गरेर भद्रगोल भएको घटना तपाईँको महेन्द्रको निर्मला घटना छ। र अहिलेसम्म यसमा राम्रो के भएको छ भनेपछि अहिलेसम्म त्यहाँको वातावरण बिथुलिसकेको छैन। त्यसैले हामीले भनिरहेको छौँ अहिलेसम्म बिथुलिसकेको छैन। त्यसैले अघिदेखि भनेको कुरा के भनेपछि थप छानबिन समितिहरू नबनाऊ, एउटा कुरा होइन। र जुन अनुसन्धान गइरहेको छ अनुसन्धानमा त्यहाँ शङ्का उपशमका कुराहरू पनि छैन। मैले भने के रिजल्टको लागि हामीले पर्खिनुपर्ने हुन्छ, त्यो पोस्टमार्टमको कुराहरू भयो र प्रारम्भिक अनुसन्धान भयो र छानबिन समितिको कुराहरू पर्खिनुपर्ने हुन्छ, एउटा कुरा त्यो भयो। र यो बिचमा लोकल पुलिसलाई या हेड क्वार्टर त कम्युनिकेसनमा छ अहिले कम्प्लिटली। त्यसले गर्दा के छ भने तपाईँको यदि त्यहाँ अघि हाम्रो सापकोटा सरले पनि भन्नुभएको कुरा जस्तै होइन, त्यहाँ स्रोत साधनको कमी हुनसक्छ र अनुसन्धान गर्दाखेरि प्रमाण सङ्कलन गर्दाखेरि तपाईँको त्यो कमी कमजोरी हुनसक्छ। किनकि पुलिस भनेको तपाईँको सबै पुलिस अनुसन्धानकर्ता हुँदैन, किनकि पुलिस यस्तो कम्पार्टमेन्टल भएको छ कि इन्भेस्टिगेसन गर्ने मान्छे लिमिटेड छन् र इन्भेस्टिगेसन पनि तपाईँको अलग अलग कम्पार्टमेन्ट इन्भेस्टिगेसन गर्ने मान्छेहरू छन्। त्यसले गर्दा मान्छे नभएको होइन, हाम्रो तपाईँको लिड एजेन्सी नभएको होइन, सिआइबी छ, सिआइबी त म झन्डै 2 वर्ष बसेँ त्यहाँ होइन। त्यसले गर्दा के छ भनेपछि यदि त्यस्तो अवस्था छ र भोलि दिन के भन्छ शङ्का उपशङ्का र दुनियाँ थरीको कुराहरू आउन सक्ने छ भनेपछि केन्द्रले त्यहाँ टोली पठाउँदाखेरि केही खराबी हुन्छ जस्तो मलाई लाग्दैन। कि मैले किन भन्नु खोजेँ तपाईँको जस्तै अघि सापकोटा सरले पनि भन्नुभएको म पनि सिआइबी हुँदाखेरि हामीले धनगढी टोली पठाएका छौँ होइन, त्यसपछि के भन्छ सिरा पठाएका छौँ, चितवन पठाएका छौँ, पोखरा पठाएका छौँ, थुप्रै ठाउँ पठाएका छौँ हामी यो टोली। र त्यहाँको लोकल पुलिससँग बसेर या त्यहाँको इन्भेस्टिगेसनलाई प्रुभ गर्ने गरी र प्रोसिड गर्ने गरी टिमले काम गरेको छ। यस्तो गर्दाखेरि पनि खराबी चाहिँ हुँदैन, यसले तपाईँको झन् राम्रो गर्छ जस्तो मलाई लाग्छ। सापकोटाज्यू, अन्तिममा हुन त कतिपय प्रसङ्गमा यो सन्दर्भ आयो पनि होला, यसलाई अलिकति प्रश्नसँग भनिरहँदाखेरि पछिल्लो समय सर्वाधिक चर्चामा आएको घटना एकदमै ठुलो अपराधको घटना भनेर निर्मला काण्ड जुन छ, यो घटनाको अनुसन्धान निष्कर्षमा पुग्न सकेन निकै समय भइसक्दाखेरि पनि। अब कहिले पुग्छ त्यो पनि भन्न सकिने स्थिति छैन। त्यो घटनाकै प्रवृत्ति यो घटनाले नलियोस् भन्नका लागि, परिणति त्यस्तै नहोस् भन्नका लागि राज्यले आज ध्यान दिनै पर्ने र गर्नै पर्ने कामहरू बुँदागत रूपमा भन्नुपर्दाखेरि तपाईँ के भन्नुहुन्छ सापकोटाज्यू? राज्यले गर्नुपर्ने पहिलो काम मैले अगाडि नै भने, जो अनुसन्धानमा संलग्न छ यसको प्रपर च्यानलबाट प्रिभेलिङ लजले जसलाई अनुसन्धान गर्ने अधिकार दिएको छ यसको अनुसन्धान गर्ने जिम्मा र अनुसन्धानलाई आवश्यक पर्ने एउटा इक्विपमेन्ट भनौँ, इक्विपाइड एउटा स्केल इन्भेस्टिगेटरको राज्यले त्यहाँ पुर्याइदिनु पर्यो। यही त्यहाँको लोकल इन्भेस्टिगेटरलाई यसको लागि पर्याप्त चाहिने अनुभव छैन या त्यस्तो लाग्छ भने अघि पनि त्यो कुरा आयो नम्बर 1। दोस्रो कुरा के छ भने हेर्नुहोस्, यो इन्भेस्टिगेसन गर्ने काम मतलब एउटा प्रशासकको दृष्टिकोणमा, एउटा राजनेताको दृष्टिकोणमा, एउटा सोसियल वर्करको दृष्टिकोणमा हुने विचारहरूले अपराधको अनुसन्धानलाई मद्दत गर्दैन। अपराधको अनुसन्धानको लागि इन्भेस्टिगेटर नै चाहिन्छ।
त्यसलाई क्राइममा इन्भेस्टिगेसनमा तपाईँको चाहिने एक्सपर्टाइज भएको मान्छे नै चाहिन्छ। त्यस कारणले अहिले राज्यको काम यसलाई ठुलो हल्ला जस्तो तपाईँ निर्मला पन्तको कुरा गर्नुभयो। मेरो विचारमा निर्मला पन्तको अपराधीसँग पुग्न नसक्नु पर्ने कारण नम्बर 1 त्यो ओभर सोसियल प्रेसराइज भयो, नम्बर 2 त्यसमा राजनीतिक गन्धहरू पनि थपियो। अब राजनीतिक चाहिने गन्ध भनेको मतलब अपराधमा शङ्कित कुनै मान्छे अपराधमा शङ्कित छ कि भन्दा इन्भेस्टिगेटर त्यो शङ्कित मान्छेसँग पुग्न थाल्यो भने त्यसलाई पोलिटिकल्ली इन्टरभेन गर्ने, त्यसलाई पोलिटिकल्ली संरक्षण दिने त्यो काम भयो भने कहिलेकाहीँ के हुन्छ भने इन्भेस्टिगेटर भनेको पनि तपाईँ हामी जस्तै मान्छे नै, उसको पनि लिमिटेड मतलब एउटा साधन होला, लिमिटेड नलेज होला, जे हो एउटा मान्छेले गर्ने अनुसन्धान त्यसमा पनि कमी कमजोरी हुँदैन भन्न सकिँदैन। त उहाँ त्यो पहिले त्यो रेप केसको कुरा के भने अब एउटा मतलब तपाईँको कस्तो कहिलेकाहीँ के हुन्छ भने हेर्नुहोस् मतलब हामी कहाँ कस्तो प्रचलन आयो भने एउटा कुनै अपराध घट्यो भने हामी जति मान्छेले त्यसको सूचना पाउँछौँ, त्यसको जानकारी पाउँछौँ, त्यो सबै त्यो विषयको विशेषज्ञ भन्छ। जसले जे मन लाग्यो, जसको विचारमा जे आयो त्यही कुरा प्रभावित हुँदाखेरि के भने सत्य के हो भन्ने कुरा लुक्न सक्छ। त्यस कारणले यस्ता हनियस क्राइमहरू या जुन गम्भीर प्रकृतिले घट्ने घटनाहरू त्यसमा राज्यले ध्यान दिनुपर्ने कुरा के हो भने त्यसको इन्भेस्टिगेसन प्रपर च्यानलबाट हुनुपर्छ, प्रपर च्यानलको अधिकारीहरूलाई कुपाइट गराउनुपर्छ र त्यसमा पोलिटिकल र ओभर सोसियल प्रेसर थप्ने र दिने काम चाहिँ बन्द गराउनुपर्छ। त्यति गरियो भने यो त्यस्तो कुनै साइबर क्राइम जस्तो भयङ्कर धुरन्धर एक्सपर्टाइज चाहिने, धेरै विज्ञानको मद्दत लिनुपर्ने, मेडिकल फोरेन्सिक साइन्सका कुराहरू चाहिने प्रकृतिको यो घटना देखिँदैन। सरसर्ती हेर्दाखेरि पनि किन अपराध भयो, यसमा को मान्छे संलग्न छ, यो अपराधको पछाडिको ब्याकग्राउन्ड के छ भन्ने कुरा यो विदाउट इन्भेस्टिगेसन पनि जति कुरा आइरहेका छन् ती कुरा मलाई लाग्छ सत्यको धेरै नजिक छन्। यसलाई हामीले अब यही ढङ्ग स्वाभाविक ढङ्गबाट हामी अनुसन्धान गर्न दियौँ। राज्यले चाहिँ अनुसन्धान अधिकारीलाई स्वतन्त्र निष्पक्ष ढङ्गले अनुसन्धान गर्न दिन पर्यो, पोलिटिकल इन्टरभेन्सन हुनु भएन। त्यो समाजमा या सामाजिक रूपमा देखिने ब्याड एलिमेन्टहरू हेर्नुहोस्, यस्तो अवस्थामा कहिलेकाहीँ के हुन्छ भने सोसियल ब्याड एलिमेन्ट्सहरू प्रवेश गर्छ, समाजका खराब तत्त्वहरू, त्यसलाई प्रवेश र पहुँचलाई पनि राज्यले बन्द गर्नु पर्यो। यति गर्यो भने हामी अपराधीको नजिकसम्म पुग्न नसक्ने, यसमा कुनै कम्प्लिकेसन मैले देख्दिनँ। हस्, यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद संवाद र समयका लागि। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व डिआइजी हेमन्त मल्ल र सँगसँगै वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद सापकोटा। यो जुन घटना भएको छ रुकुममा, यो घटना राजनीतिकरण भइरहेको सन्दर्भमा र अपराधको राजनीतिकरण हो वा राजनीतिको अपराधीकरण हो, यो सम्भावना प्रबल भएको अवस्थामा यो घटनालाई कसरी अगाडि बढाउनुपर्छ, राज्यले कसरी लिनुपर्छ, स्थानीय प्रशासनको भूमिका अझै चुस्त रूपमा कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गर्ने प्रयत्न गऱ्यौँ। रुकुममा यो जुन घटना भयो त्यसले पुरै समाजलाई अहिले लज्जित बनाएको छ। कारण जेसुकै भए पनि मानिसको हत्या हुनु भनेको यो जघन्य अपराधको कोटीमा पर्छ। त्यसमाथि यदि जातीय रङ दिइएको छ वा जातीय विभेदकै आधारमा यो घटना भएको हो भने यो अझै ठुलो अपराधको घटना हो। यसमा चनाखो भएर अनुसन्धान गरी दोषीलाई कारबाही र पीडितलाई न्याय दिनु आवश्यक छ। आज हामीले सामाजिक सञ्जालमा रुकुम पश्चिममा शनिबार भएको यो घटनाका पीडितलाई न्याय दिलाउन र दोषीलाई कारबाहीको दायरामा ल्याउन कसले के गर्नुपर्छ भनेर सोधेका थियौँ। केही प्रतिनिधि विचारलाई हामीले समेटेका छौँ। ट्विटरमा सिमाना थापाको भनाइ छ, प्रहरी बिना राजनीतिक दबावमा प्रमाण नष्ट नगरी प्रहरी प्रतिवेदन तयार गर्नुपर्छ, प्रत्यक्षदर्शी साँचो बोक्नुपर्छ, राजनीतिक प्रतिनिधि प्रहरी समक्ष बिन्ती पत्र दायर नगरी प्रहरीलाई अनुसन्धानमा सहयोग पुर्याउनुपर्छ। यस्तै राधेश्याम रेग्मीको विचार छ, मानव सभ्यतालाई कलङ्कित गर्ने रुकुम घटनालाई सरकार र राष्ट्रिय मानवाधिकार आयोगले तत्काल निष्पक्ष छानबिन गर्नुपर्छ र त्यहाँ भएको वास्तविकतालाई राम्रोसँग केलाएर बिना पक्षपात दोषीलाई कारबाहीको दायरामा ल्याएर पीडितलाई न्याय दिलाउनुपर्छ। यस्तै आर बन्जाडेले लेखेका छन्, यो मात्र नभएर जुनसुकै घटनाको पनि निष्पक्ष छानबिन र कारबाही गर्ने अधिकार बिना दबाव जुन घटना जुन निकायसँग सम्बन्धित छ त्यसैलाई दिनुपर्छ र सम्बन्धित निकायले पनि बिना पक्षपात पूर्ण कार्य गरे निर्मलाले जस्तो अन्याय भोग्नु पर्दैन। यी थिए प्रतिनिधि आवाज ट्विटरमा सामाजिक सञ्जालमा हामीले पाएका।
आजको लागि लकडाउन डायरी यति नै। कार्यक्रमको सन्दर्भमा तपाईँको प्रतिक्रिया केही छ भने @OurKTV, ट्विटरमा @OurKTV र फेसबुकमा कान्तिपुर टिभी SD यो पेजमा आफ्नो कमेन्ट लेख्न सक्नुहुनेछ। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। कार्यक्रमबाट प्रोड्युसर चिरण पौडेल, सहकर्मी DP उपाध्याय, दीपक आचार्य र रुकुमबाट महेश केसीका साथमा क्यामेरा र प्रविधिमा रहेका साथीहरूसँगै म रुपेश श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।